म कक्षा 7 को पाठ्यपुस्तक पाठमालाबाट महाकवि देवकोटा शीर्षक कथा प्रस्तुत गर्न लागिरहेकी छु र यस कथाका लेखक हुनुहुन्छ श्री जगत छेत्री। र यस कथा वाचन गर्न भन्दा अघि म यस कथाभित्र परेका केही कठिन शब्दका अर्थहरू स्पष्ट पार्न गइरहेकी छु। र पहिलो शब्द छ चाख। चाख भनेको रुचि, चासो, इच्छा। तीव्र, चाँडो, छिटो, कडा। प्रवेशिका, माध्यमिक वा 10औं कक्षाको परीक्षा उत्तीर्ण। पास, सफल। मोहित भनेको भ्रम, भ्रान्ति, माया, आकर्षित हुनु, मक्ख पर्नु। निर्वाह, पालन, जीविका। पारिवारिक, परिवारसँग संलग्न, परिवारको दृष्टिकोण हेर्ने काम। देख्ने शक्ति, नजर। जटिल भनेको कठिन, कठोर। स्नातक भनेको कुनै विश्वविद्यालयबाट बिए वा शास्त्री गरेको। ऐन भनेको कानुन। व्यवसाय भनेको काम, धन्दा, रोजगार, पेसा। अद्वितीय भनेको अनुपम, अद्भुत, दोस्रो कहीँ नभएको। कंगाल भनेको गरिब, निर्धन, दरिद्र। विरलै, ज्यादै कम, मुस्किलले मात्र पाइने। कृत्रिमता भनेको नक्कली, बनावटी, जाली, कपटी। शोषण भनेको शोषण गर्ने, दबाउने, चुस्ने काम। महाकाव्य, अनेक सर्ग भएको ठुलो काव्य। अद्भुत भनेको अनौठो, उदेक लाग्दो, अजीब। प्रतिभा भनेको स्वाभाविक मानसिक शक्ति, बुद्धि। स्पन्दन, कम्पन, स्फुरन। जनक्रान्ति, मानिसहरूबाट सुरु भएको क्रान्ति, आन्दोलन। विभूति भनेको भस्म, खरानी अनि प्रतिभा। क्षति भनेको नोक्सान, क्षति, हानि। अब म कथा प्रस्तुत गर्नतर्फ लागिरहेकी छु र यस कथामा कथाकार जगत छेत्रीज्यूले महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनीबारे सुन्दर ढङ्गमा वर्णन गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 को कार्तिक 27 गते शुक्रबार लक्ष्मी पूजाको राति काठमाडौँको दिल्ली बजार स्थित धोबीधारा टोलमा भएको थियो। उहाँको बाबुको नाम तिलमाधव देवकोटा र आमाको नाउँ अमरराज्य लक्ष्मीदेवी थियो। तिलमाधव जीका जम्मा 6 जना छोराहरू थिए र ती 6 जना छोराहरूमध्ये लक्ष्मीप्रसाद देवकोटा साइला छोरा थिए। लक्ष्मीप्रसाद देवकोटाले बाल्य शिक्षा आफ्नो बाबु र दाजुबाट आफ्नो घरमा नै प्राप्त गरेका थिए। उनले नेपाली र संस्कृत बाहेक अङ्ग्रेजी पनि सिके। वास्तवमा उनले साहित्यिक चाख अथवा साहित्य लेखनप्रतिको चाख आफ्नो बुबाबाट पाएका थिए। भनिन्छ, साना छँदा उनका बुबाका कविताहरू सुन्दर अक्षरमा सार्ने कार्य गर्दा गर्दै उनमा कवि बन्ने इच्छाले जरा गाडिसकेको थियो। सानामा उनी तीक्ष्ण बुद्धि भएका नानी थिए। 7औं कक्षामा पुग्दा देवकोटाले नेपाली बाहेक अङ्ग्रेजीमा पनि फुटकर कविताहरू लेख्न थालेका थिए। 15 वर्षको उमेरमा उनले भारतको बिहार राज्यको राजधानी पटनाबाट प्रवेशिका परीक्षा अथवा 10औं कक्षाको परीक्षा प्रथम श्रेणीमा फर्स्ट डिभिजनमा पास गरे। यस बेलादेखि नै अङ्ग्रेजीका महान कविहरू विलियम वर्ड्सवर्थ र शेलीले उनलाई मोहित पारिसकेका थिए र यिनका प्राय कविताहरूमा यी दुई कविहरूको प्रशस्त प्रभाव झल्किने गरेको पाइन्छ। यसपछि 1985 मा उनले आइएससी परीक्षा अथवा साइन्स लिएर क्लास 12 पास गरे। उनी 15 वर्षको छँदा अथवा क्लास 10 पढ्दै गर्दा उनको विवाह भइसकेको थियो र उनले क्लास 12 पास गर्दा उनकी जेठी छोरीको जन्म पनि भइसकेको थियो। क्लास 12 अथवा आइएससी पढ्दादेखि नै देवकोटाले ट्युसन पढाउने कार्य गर्थे। पछि उनले बिए पढ्दा अझ जोडसँग ट्युसनको कार्य गर्न थाले, किनभने उनको पारिवारिक अवस्था जटिल थियो। आफ्नो तथा परिवारको जीविका निर्वाह गर्नका निम्ति देवकोटाले ट्युसन पढाउनु परेको थियो। विक्रम सम्वत 1979 मा कविजीले स्नातक बिएको परीक्षामा
उत्तीर्ण भए। त्यसपछि उनले स्नातकोत्तर, मास्टर्स र एन कानुन सँगसँगै पढ्न थाले। तर आर्थिक समस्याले गर्दा घरको परिस्थिति राम्रो नभएको कारणले गर्दा परिस्थितिवश स्नातकोत्तरको परीक्षा उनले दिन सकेनन्। तर एनमा भने 10औं स्थान लिएर पास गरे। भनिन्छ लक्ष्मी पूजाका दिन जन्मेका लक्ष्मीप्रसाद देवकोटा सदा कंगाल गरिब रहे। उनले ट्युसन गरेर नै आफ्नो तथा परिवारको गाँस र बाँसको प्रबन्ध मिलाउँथे। देवकोटाले चाहेका भए धेरै धन कमाउने व्यवसायतर्फ लाग्न सक्ने थिए। तर अद्वितीय प्रतिभा भएका कविजीले भाषा र साहित्यको सेवा गर्छु भनी लक्ष्मीलाई लत्याएर सरस्वतीलाई अँगाल्न पुगे, अथवा धन कमाउने कार्यतर्फ नलागेर साहित्यको सेवा गर्नतर्फ लागेर उनको यो योगदानले नेपाली साहित्यलाई यति धनी बनायो कि आज हामी गर्व गर्छौं। देवकोटाजीको जीवन बाल्यकालदेखि नै दुःखपूर्ण थियो। तर ज्ञान र बुद्धिमा उनी अति धनी थिए। आफ्नै महानताले गर्दा 38 वर्षको सानो उमेरमा नेपाली भाषा अनुवाद परिषदको पुस्तक लेखनको काममा उनी नियुक्त भए राइटरको रूपमा। अर्को वर्ष उनी त्रिचन्द कलेजका प्राध्यापक भए, प्रोफेसर भए। समाजको देखावटी र बनावटीपनदेखि महाकवि लक्ष्मीप्रसाद देवकोटा वाक्क हुन्थे। कारण उनी आफ्नै घरेलु समस्याले लाचार भएका हुन्थे। तर उनको व्यक्तिगत जीवन जति नै दुःखमय अथवा दुःख कष्टले भरिएको भए पनि समाज र देशमा भएको अन्याय, अत्याचार, धर्म, कर्म, नीतिको नाममा भएको शोषणमा कविजी चुप लागि बस्न सकेनन्। यस विषय उनले आफ्ना धेरै कृतिहरूमा आफ्नो कलमद्वारा विरोध गरेका छन्। आज नयाँ नेपाल बन्यो अथवा नेपालमा 2007 सालमा डेमोक्रेसी अथवा प्रजातन्त्र आयो। नेपालमा प्रजातन्त्र डेमोक्रेसी ल्याउनमा लक्ष्मीप्रसाद देवकोटाको पनि ठुलो योगदान रहेको पाइन्छ। देवकोटाजीले धेरै काव्यहरू लेखे, कविता धेरै लेखेर अद्भुत लेखे। तर कविता बाहेक उनले कथा, निबन्ध, नाटक र उपन्यास पनि लेखेका छन्। उनका कविताले आज विश्वको साहित्यलाई चुनौती दिन्छ। देवकोटाको प्रतिभा गजबको थियो। छन्द उनको मुखमा थियो। अरूले भावनालाई पर्खनु पर्थ्यो, तर कविजीलाई भावनाले पर्खिनु पर्थ्यो। उनी जहाँ पनि, जुनै समयमा पनि, जुनै स्थानमा पनि वा जुनै परिस्थितिमा पनि कविता कोर्न सक्थे। यसैले उनलाई आँसु कवि पनि भनिन्छ। आँसु कवि भएकै कारण उनले कुञ्जिनी खण्डकाव्य रातभरिमा लेखेर सके। 10 दिनमा सुलोचना महाकाव्य लेखे। 3 महिनामा शाकुन्तल प्रथम महाकाव्य लेखे। 1.5 घण्टामा आँसु खण्डकाव्य लेखे। यसबाहेक फुटकर कविता, कथा, निबन्ध इत्यादि कति लेखे भन्ने कुनै हिसाब नै छैन। उनले नेपाली भाषाको पहिलो महाकाव्य शाकुन्तल लेखेका कारणले उनलाई महाकवि भनिएको हो। यस्ता अद्भुत प्रतिभाका धनी देवकोटालाई कसैले पश्चिमका साहित्यकार चार्ल्स ल्याम्बसित तुलना गर्छन् भने कसैले विलियम वर्ड्सवर्थसँग। भारतका प्रसिद्ध साहित्यका ज्ञाता राहुल सांस्कृत्यानले त हिन्दीका महान त्रिमूर्ति साहित्यकार पन्थ प्रसाद र निरालाका सङ्गम देवकोटामा देख्छन्। उनको जीवन कष्टमय थियो। उनको जीवनमा घटेको प्रत्येक घटनाले देवकोटालाई संवेदनशील कवि बनायो। देवकोटा कहिले आफ्ना निम्ति बाँचेनन्। बाँचे त केवल आफ्नो देश र भाषा साहित्यका निम्ति बाँचे। यस्ता महान कवि नेपाली साहित्यका अद्वितीय विभूतिको मृत्यु
49 वर्षको कलिलो उमेरमा क्यान्सर रोगसँग लड्दा लड्दै विक्रम सम्वत 2016 साल भदौ 19 गते साँझ 6:10 समयमा भएको थियो। यसरी नेपाली साहित्य जगतको एक सुनौलो ताराको मृत्युले नेपाली भाषा साहित्यमा कहिले पूर्ण हुन नसक्ने क्षति पुर्याएको पाइन्छ।